तर पछिल्लो दिनमा जब संसदको आयु मङ्सिर 4 गतेपछि पनि चाहिँ कायम राख्ने भन्ने ढङ्गको अब निर्णय गर्ने प्रक्रियाहरू प्रारम्भ भएका छन्। त्यसले मलाई असाध्यै लज्जित र दुखित तुल्यायो। त्यसकारण मैले बाटोबाटै सांसद छुइनँ अथवा छोडेँ भनेर हिँड्नुको अर्थ हुँदैन। कमसेकम संसदमा उभिएर सबैलाई सुनाएर जानु उपयुक्त हुन्छ भनेर म आज संसदमा उपस्थित भएको छु र यहीबाट घोषणा गर्न चाहन्छु कि म आजबाट सांसदको रूपमा यहाँ उपस्थित हुने छैन मात्र होइन, सम्माननीय सभामुख महोदयलाई म आग्रह गर्न चाहन्छु, सचिवालयलाई आग्रह गर्न चाहन्छु, मेरो नाममा पठाइने तलब भत्ता सुविधा समेत रोका गरियोस् र कहीँ लेखेर दिनुपर्छ भने म त्यो नियमअनुसार लेखेर पनि दिन तयार छु कि यस प्रकारको अनैतिक काममा सहभागी हुन कमसेकम मेरो आत्माले मानेन। मेरो अन्तरआत्माको आवाज अनुसार, अन्तरआत्माको निर्देशन अनुसार आज यो सबै चिज त्याग गर्न यहाँ उपस्थित भएको छु। यो कार्यकालमा, झन्डै यो 5 वर्षको यो कार्यकालमा संसदमा थुप्रै अनुभवहरू भए। त्यो सधैँ मैले सम्झने छु र सम्झनामा राख्नेछु। सबैप्रति धन्यवाद तथा आभार व्यक्त गर्छु। जब म त्यहाँ बसेँ, यहाँबाट सर्दै सर्दै त्यो पछिल्लो कुना जहाँ ढ्याप हान्नको लागि हान्ने टेबल पनि छैन, त्यो ठाउँसम्म पुग्दाखेरि पनि कोही पनि कुनै पनि दलको माननीय सदस्यहरूबाट मलाई उपेक्षा हुने खालको, उपेक्षा गरियो भन्ने खालको व्यवहार महसुस गर्नु परेन। फेरि पनि म दोहोऱ्याएर सबै माननीय सदस्यहरूप्रति आभार व्यक्त गर्दछु र सबैलाई फेरि आगामी संसदको विजयको लागि, आगामी संसदमा उपस्थितिका लागि शुभकामना पनि व्यक्त गर्दछु। म पनि प्रयास गर्नेछु एक्लो सांसद होइन, बलियो पार्टीको रूपमा यहाँ उपस्थित हुने र यस प्रकारका गलत निर्णयहरू हुन नदिने त्यो भूमिका निर्वाह गर्ने एउटा सङ्कल्प र अठोटका साथ जनताको बीचमा जाँदैछु र हामी सबैले आफ्नो ठाउँबाट प्रयत्न गरौँ र आगामी दिनमा देशहित विपरीतका अथवा आफ्नो स्वार्थको लागि मात्रै, दलको स्वार्थको लागि मात्रै गर्ने यस प्रकारका निर्णयहरू आगामी संसदमा हुने छैनन्। यसमा हामी सबैले सङ्कल्प गरौँ, यसमा हामी सबैलाई शक्ति प्राप्त होस्। फेरि पनि सम्माननीय सभामुखजीलाई आज विशेष धन्यवाद दिन चाहन्छु कि समय प्राप्त गरेँ कि संसदमा पहिलो दिन प्रवेश गर्दाखेरि संसदको कुनै अभ्यास थिएन। मलाई बोल्नलाई यसै नै दलीय आधारमा नाम आइहाल्छ होला, पालो आइहाल्छ होला भन्ने लाग्यो। लेखाउने चलन रहेछ थाहा थिएन। मेरो त पालो नै गइसक्यो, सबै कार्यक्रम अगाडि बढिसक्यो। मैले झगडा गरेर समय लिएको थिएँ। हाँसो जस्तो भएको थियो, पछि फेरि गम्भीर जस्तो पनि भएको थियो संसद। सभामुख महोदय, यो कार्यकालको मेरो अन्तिम उपस्थिति र अन्तिम कुरा राखे भएको हुनाले आज किन त्यो रोस्टममा उभिएर माननीय सदस्यहरूसँग आम्ने सामने भएर 2-4 मिनट कुरा राखेर बिदा हुँ भन्ने चाहेको छु। विशेष समय त्यस्तो अनुमति मिल्छ भने म रोस्टम प्रयोग गर्ने इच्छा राखेको छु। हुन्छ, तपाईँ रोस्टममा आउन सक्नुहुन्छ। सभामुख महोदय, समयका लागि र यो रोस्टम उपलब्धताका लागि आभार व्यक्त गर्न चाहन्छु। यो प्रतिनिधि सभामा यो कार्यकालको लागि आजको बैठक
मेरा लागि अन्तिम भएको हुनाले मैले विशेष सुविधा मागेर यो रोस्टम प्रयोग गरेको छु। खास गरी जब चुनावको घोषणा भयो त्यसपछिदेखि नै, त्यो दिनदेखि नै राष्ट्रिय प्रजातन्त्र पार्टीको के धारणा थियो भने निर्वाचन घोषणा भइसकेपछि यस प्रकार संसद चलिराख्नु, संसद जीवित भइराख्नु उपयुक्त हुँदैन भन्ने थियो। त्यसमाथि पनि प्रजातन्त्रमा विश्वास राख्ने राजनीतिक दलहरूले निर्वाचनलाई निष्पक्ष, स्वतन्त्र र धाँधलीरहित बनाउनको लागि सरकार समेत चुनावी सरकारमा परिणत गरेर अथवा निष्पक्ष सरकार बनाउनु उपयुक्त हुन्छ भन्ने धारणा थियो। तर संसदमा राष्ट्रिय प्रजातन्त्र पार्टीको जे उपस्थिति छ आफ्नो धारणा राख्ने बाहेक निर्णयमा कुनै प्रभाव पार्दैन थियो, फरक पार्दैन थियो। त्यसकारणले व्यक्तिगत रूपमा म चाहिँ अब संसदमा आउँदिनँ। पार्टीको एउटा अध्यक्ष पनि छु, सानो पार्टीको अध्यक्ष हुनको नाताले आउने चुनावमा संसदमा प्रभावकारी आफ्नो उपस्थिति बनाउनको लागि जनताको बीचमै जान बेसी समय खर्च गर्नुपर्छ। त्यसकारणले अब यो भत्ता पकाउनको लागि मात्रै अब संसद आइँदैन भनेर आउन छोडेको पनि थिएँ। तर पछिल्लो दिनमा जब संसदको आयु मङ्सिर 4 गतेपछि पनि चाहिँ कायम राख्ने भन्ने ढङ्गको अब निर्णय गर्ने प्रक्रियाहरू प्रारम्भ भएका छन्, त्यसले मलाई असाध्यै लज्जित र दुखित तुल्यायो। त्यसकारण अब मैले बाटोबाटै संसद छुइनँ अथवा छोडेँ भनेर हिँड्नुको अर्थ हुँदैन। कमसेकम संसदमा उभिएर सबैलाई सुनाएर जानु उपयुक्त हुन्छ भनेर म आज संसदमा उपस्थित भएको छु र यहीँबाट घोषणा गर्न चाहन्छु कि म आजबाट सांसदको रूपमा यहाँ उपस्थित हुने छैन। मात्र होइन, सम्माननीय सभामुख महोदयलाई म आग्रह गर्न चाहन्छु, सचिवालयलाई आग्रह गर्न चाहन्छु, मेरो नाममा पठाइने तलब भत्ता सुविधा समेत रोका गरियोस् र कहीँ लेखेर दिनुपर्छ भने म त्यो नियमअनुसार लेखेर पनि दिन तयार छु कि यस प्रकारको अनैतिक काममा सहभागी हुन कमसेकम मेरो आत्माले मानेन। मेरो अन्तरआत्माको आवाज अनुसार, अन्तरआत्माको निर्देशन अनुसार आज यो सबै चिज त्याग गर्न यहाँ उपस्थित भएको छु। यो कार्यकालमा, झन्डै यो 5 वर्षको यो कार्यकालमा संसदमा थुप्रै अनुभवहरू भए। एक्लो सदस्यको हिसाबले, एउटा पार्टीको एक्लो सदस्यको हिसाबले यहाँ उपस्थित हुँदाखेरि कैयौँ कुराहरूमा, नीतिगत कुराहरूमा आफूलाई उपेक्षा गरिएको जस्तो महसुस गरे पनि आम माननीय सदस्यहरूबाट, सबै दलका सदस्यहरूबाट जुन प्रकारको स्नेह, सद्भाव मैले प्राप्त गरेको छु त्यो सधैँ मैले सम्झने छु र सम्झनामा राख्नेछु। सबैप्रति धन्यवाद तथा आभार व्यक्त गर्छु। जब म त्यहाँ बसेँ, यहाँबाट सर्दै सर्दै त्यो पछिल्लो कुना जहाँ ढ्याप हान्नको लागि हान्ने टेबल पनि छैन, त्यो ठाउँसम्म पुग्दाखेरि पनि कोही पनि, कुनै पनि दलको माननीय सदस्यहरूबाट मलाई उपेक्षा हुने खालको, उपेक्षा गरियो भन्ने खालको व्यवहार महसुस गर्नु परेन। फेरि पनि म दोहोऱ्याएर सबै माननीय सदस्यहरूप्रति आभार व्यक्त गर्दछु र सबैलाई फेरि आगामी संसदको विजयको लागि, आगामी संसदमा उपस्थितिका लागि शुभकामना पनि व्यक्त गर्दछु। म पनि प्रयास गर्नेछु एक्लो सांसद होइन, बलियो पार्टीको रूपमा यहाँ उपस्थित हुने र यस प्रकारका गलत निर्णयहरू हुन नदिने त्यो भूमिका निर्वाह गर्ने एउटा सङ्कल्प र अठोटका साथ जनताको बीचमा जाँदैछु र हामी सबैले आफ्नो ठाउँबाट प्रयत्न गरौँ र आगामी दिनमा देशहित विपरीतका अथवा आफ्नो स्वार्थको लागि मात्रै, दलको स्वार्थको लागि मात्रै गर्ने यस प्रकारका निर्णयहरू आगामी संसदमा हुने छैनन्। यसमा हामी सबैले सङ्कल्प गरौँ, यसमा हामी सबैलाई शक्ति प्राप्त होस्। फेरि पनि सम्माननीय सभामुखजीलाई आज विशेष धन्यवाद दिन चाहन्छु
कि समय प्राप्त गरेँ कि संसदमा पहिलो दिन प्रवेश गर्दाखेरि संसदको कुनै अभ्यास थिएन मलाई। बोल्नलाई यसै नै दलीय आधारमा नाम आइहाल्छ होला, पालो आइहाल्छ होला भन्ने लाग्यो। लेखाउने चलन रहेछ थाहा थिएन। मेरो त पालो नै गइसक्यो, सबै कार्यक्रम अगाडि बढिसक्यो। मैले झगडा गरेर समय लिएको थिएँ। हाँसो जस्तो भएको थियो, पछि फेरि गम्भीर जस्तो पनि भएको थियो संसद। त्योबाट सिक्दै सिक्दै यहाँसम्म आइपुगेँ। आज पनि अब विशेष समय छैन भन्दाखेरि कसरी लिने होला, अब त्यहाँ ठोक्ने ठाउँ पनि छैन। सम्माननीय सभामुखलाई आग्रह गरेँ, समय दिनुभयो। यो पनि सम्झनामा रहनेछ, उदारतापूर्वक समय दिनुभयो। म 5 मिनट बोल्छु, धेरै पनि बोल्दिनँ भनेर भने समय दिनुभयो। त्यसका लागि धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।